सुकरूपप्रबोधज्ञ सर्वशास्त्रविशारदः एतत्कथा प्रकाशेन तद् ज्ञानं संसारसागरे मग्नम् दिनं मां करुणानिधे कर्ममोह गृहीतङ्गं मामुद्धारकृपानिधे श्रीमद्भागवतं ह्योऽयं प्रतक्ष कृष्ण एवहि स्वीकृतोऽषीमया नाथ मुक्त्यार्थं भवसागरे सागरे मनोरथमदीयोऽयं सर्वथा कुशलास्त्वया निर्विघ्ने नैव कर्तव्यो दासोऽहं तव केशवा सच्चिदानन्दरूपाय विशतुपत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तर तं सर्वभूतरिदयाम् मुनिमानुतुष्मी मानु तुष्मि जशानु भाव मखिलम श्रुति सारमेकां अध्यात्म तो करुणया पुराण ं व्यासूनुमुपयामि गुरुं मुनीना निगमकल्पतरोरगलितं फलां सुखमुखाद्रामृतं द्रवसंयुतं पिबत भागवतं परमात्माका परम मंगलमय लीला रस अमृत रसा स्वादन गर्दै जीव मात्रको कल्याणका लागि सुख शास्त्र हामी श्रवण गर्दैछौँ सुख शास्त्र सुखदेव स्वामीबाट कृपा गर्दै आज्ञा भएको छ कान्तिस्थिता मृसति निन्दु यत्रै कतो विलसितामतिसङ्ग शोभा वृन्दावनीतयामुन गङ्ग सङ्ग राधा युगलम तदहम नमामि त्यो परमात्मा सम्पूर्ण प्रकारका कान्तिले सुशोभित हुँदै सबै जीवहरूका दुःख वेदनाहरूलाई स्मरण गर्ने बित्तिकै नष्ट गर्न सक्ने त्यो परमात्मा नीलम धावती यमुना पुलिनमा दौडिरहनु भएको छ कान्ति कस्तो भन्दाखेरिमा सम्पूर्ण देवहरूले सम्पूर्ण योगी महापुरुषहरूले उपासना गरिएका भगवान परब्रह्म परमात्मा प्रभु राधा सहित श्री जुगल सरकार प्रभु जहिले पनि तादम्य सम्बन्ध रहिबक्षेर श्री वृन्दावनको यमुना पुलिनमा दौडिरहनु भएको छ त्यो यमुना प्रभुलाई स्नान गराउनका लागि प्रभुलाई स्पर्श गर्नका लागि नजिकै नजिकै आइरहनु भएको छ पवनहरू बिस्तारै चलिरहेका छन् मिथ्या तर्कहरू सबै छोडेर ती ब्रजभामाहरू र गणहरू त्यो परमात्माको झाँकीको दर्शन गर्नका हेतु उत्सुक हुनुहुन्छ सबैजनहरू एका वृत्तिद्वारा भगवानको त्यो नीलम महोधावती नीलवर्ण रूप भगवान, नील भगवान परमात्माको चाहिँ लीला विहारको दर्शन गरिरहनु भएको छ ब्रह्मादि देवहरूले आकाश मण्डलमा आएर भगवान आहा जसलाई सहस्र शिख पुरुषम सहस्राक्ष सहस्र पातस भूमिगुङ सर्वती साङ्गुलम्मा भनेर यस्ता वेदका रिजाहरूद्वारा अनेक वेदका रिजाहरूद्वारा चाहिँ पुकारा गरिन्छ त्यही परमात्मा यस समयमा ब्रज वृन्दावनमा अनेक लीला गर्दै हुनुहुन्छ त्यस्ता भगवान्लाई मेरो नमस्कार छ हृदयमा रूपले निराकार रूपले र सगुण सविशेष बने दे परमात्मा सगुण सविशेष भनेर निलम महोधावती यमुना पुलिनमा दौडिरहनु भएको छ र यहाँको सम्पूर्ण ब्रज रेणु ब्रज कणहरू अथवा माटो भनौँ न यो माटो होइन परमात्माले छोएपछि जुन चिजलाई प्रभुले छुनुहुन्छ त्यो पारस्मणी हुने गर्दछ यसैले ब्रज रजलाई ब्रजको माटोलाई हामी शरीरभरि लगाएर हामीले, शरीर हामीले चाहिँ ब्रजमा परिक्रमा लगाउने कार्यहरू हुने गर्छन् दण्डवती प्रणामहरू हुने गर्दछ अनि भगवानलाई स्तोत्र त्यो सम्पूर्ण प्रकारका जन्म जन्मका कालीहरू शरणागति भएर प्र, दण्डवत प्रणाम गर्नाले जीवको नष्ट भएर जान्छ गर्दछ यस्तो वृन्दावनमा खेलिरहनु हुने भगवान श्री कृष्ण चन्द्र देव प्रभु रात परब्रह्म परमात्मा श्री कृष्णदेव प्रभुलाई हामी वन्दन गर्दछौँ वन्दनीय योग्य हुनुहुन्छ परमात्मा र अनेक प्रकारद्वारा आनन्दित प्रदान गर्दै सही सम्पूर्ण आफ्ना भक्तवृन्दहरूमा परेको दुःखहरूलाई भगवानले हटाउन लाग्नु भएको छ जस्तो प्रकारद्वारा कालिया नागबाट विष यमुनामा फैलिएको छ भगवान्ले कालिया मर्दन गरेर यमुनालाई शुद्धि गर्नुभएको छ यमु र कालिया नागलाई पनि भगवानले आज्ञा भएको छ मेरा भक्तका लागि दुःख दिने चेष्टा कुचेष्टा नगर्नु दुःख दिन्छु भन्ने भावना उत्पत्ति नहोस् किनभने भक्त हितकारी म भक्तको कल्याणका लागि सर्वदा आउँदछु भनेर आज्ञा भएको छ भगवान भक्त हितकारी हुनुहुन्छ सम्पूर्ण दुःखमा दल दुःखका दलदलमा पिल्सिरहेका जीवहरूलाई आनन्द प्रदान गर्नेवाला हुनुहुन्छ त्यस्ता भगवान् श्री राधा राधासहित जुगल सरकार प्रभु श्री वृन्दावनको चाहिँ दिव्यमय मुकुट स्वरूप परब्रह्म वृन्दावनमा यमुना पुलिनमा दौडिरहनु भएको छ त्यस्ता भगवान्लाई मेरो नमस्कार छ भगवान्ले बारम्बार प्रकारका अप्ठ्यारा जीवहरूलाई आनन्दित प्रदान गर्दै हुनुहुन्छ जसको अलिकति दर्शन स्पर्शले पनि प्राणी मात्रको कल्याण हुने गर्दछ यो दुःखमय भवसागरबाट सुखहरू परमात्मामा ती जीवहरू प्राप्त हुनेछन् त्यस्ता सुखका सिन्धु आनन्द ककन्द परमात्मा यमुना पुलिनमा दौडिरहनु भएको छ त्यस्ता भगवान सहित जुगल सरकार प्रभुलाई म प्रणाम गर्दछु किनभने त्यो परमात् त्माको स्मरणले हाम्रो एकदम प्रकारद्वारा दुःखमा यो कान्तिहरू हटिसकेको कान्ति बेगरको शक्ति बेगरको जीव भइसकेको फुसत्रोलाई पनि परमात्माको लीला रस अमृतहरूको आस्वादन गर्नाले र वृन्दावनको नाम मात्रै उच्चारण गर्नाले पनि अनेक प्रकारका रसहरू उत्पत्ति भएर आउँदछन् र सह र त्यस्तो भगवान् नीलम्म हो धावती सहित जुगल सरकार प्रभु यमुना पुलिनमा दौडिरहनु भएको छ त्यस्ता सहित जुगल सरकार प्रभुलाई हाम्रो बन्धन छ सुखदेव स्वामीले अनेक प्रकारद्वारा स्तुत्र वन्दन गर्दै हुनुहुन्छ कृपा गरेर आज्ञा भो अनन्य सुख परमानन्द परमा आनन्दमय विषयका रूप परमात्मा हुनुहुन्छ त्यो परमात्माका लीलाहरू आस्वादन गर्दै चाहिँ अति आनन्दमा विभोर हुनुहुन्छ पलेटी भएको छ एकाकर वृत्तिद्वारा आँखा बन्द गर्नुभएको छ अवधुत रूपमा सुखदेव स्वामी हुनुहुन्छ राजा परीक्षितसहित सबैजनहरू कथा प्रभुका अमृत श्रवण गर्न लालहित हुनुहुन्छ र उहाँले श्रवण गराउनु गराउन लाग्नुभयो भगवान् वास्तवमा एक दिनको समय हो परमात्मा परब्रह्म परमात्मा ब्रह्माजी ध्यानमा लागिरहनु भएको छ यसै समयमा नारद महामुनि घुम्दै फिर्दै टुप्लुक्कै आफ्ना पिताजीले तपस्या गरिरहेको ठाउँमा आइपुग्नुभयो र उहाँले यसो विचार गर्नुभयो सृष्टिका सम्पूर्ण रचयिता सृष्टिका सम्पूर्ण सम्हार गर्नेवाला यसलाई रक्षा गर्नेवाला त ब्रह्माजी हुनुहुन्छ जसलाई हामी सर्व सर्वै सर्वा भन्दछौँ र सृष्टिका कारक हुनुहुन्छ तर उहाँले कस उसको तपस्या गरिरहनु भएको होला उहाँले कसको ध्यान गरिरहनु भएको छ भन्ने विचार गरेर उहाँको मनमा कौतुहल आयो नारद महामुनिले प्रश्न गर्नुभयो भनेर गर्दै हुनुहुन्छ र त्यो प्रश्न अनन्य प्रकारका आफ्ना चाहिँ पिताजी सृष्टिकर्ता ब्रह्माजीलाई सोध्नुभयो भगवान् वास्तवमा सृष्टिकर्ता हजुरै हुनुहुन्छ हजुरभन्दा ठुलो यो विश्वमा कोही पनि छैन यो सृष्टि गर्ने पालन गर्ने संहार गर्नेवाला हजुरै हुनुहुन्छ तर हजुर कसको तपस्या गरिरहनु भएको छ देव देवो महादेव भगवान् हजुर कसको ध्यान गरिरहनु भएको छ र हजुरभन्दा पनि ठुलो कोही छ र यस्तो प्रकारको जिज्ञासा गर्नुभयो चाहिँ साधुवाद छ साह्रै राम्रो प्रश्न गर्नुभयो नारद महामुनि देव देवो देवदेवो भूत भावन पूर्वज तद बिजानीय ज्ञान मात्मतत्व निदर्शन मह सम्पूर्ण योगी महाज महात्माहरू सम्पूर्ण सृष्टिका अगोचर रूप भनेर हजुरलाई मान्ने गर्दछन् त्यसैले भूत भूतभावना सम्पूर्ण चराचर जगतका आत्मा रूप हजुर हुनुहुन्छ रचयिता हजुर हुनुहुन्छ पितामह हजुर हुनुहुन्छ त्यसो हुनाले हजुरले कसको ध्यान गर्नुभएको छ सृष्टिका सम्पूर्ण विषयहरूमा हजुरै हुनुहुन्छ र त्यो सृष्टिको विषयलाई प्रह गर्नेवाला पनि हजुरै हुनुहुन्छ यसलाई पालन गर्नेवाला हजुर हुनुहुन्छ त्यसो हुनाले जति पनि चौरासी लाख प्रकारका जीवहरू उत्पत्ति भएका छन् ती जीवहरूलाई अन्त्य गर्नेवाला हजुर होइबसिन्छ र ती जीवहरूलाई सम्हार गर्नेवाला हजुर हुनुहुन्छ फेरि नयाँ सृष्टि गर्नेवाला हजुर हुनुहुन्छ यसैले हजुरलाई सृष्टिकर्ता भन्दछन् हजुरभन्दा ठुलो को छ उहाँले बारम्बार यो प्रश्नहरू गरिरहनु भएको छ कृपा गरेर आज्ञा नाहम वेदम परम अस्मिन ना परम न सपम विभो